दर्शकबिन नमस्कार। नेपाली न्यूज टुडेमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ निकै विशेष खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा लाइक अनि एउटा शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। सर्वोच्च अदालतको संवैधानिक इजलासले नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न र यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश चन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासले उक्त अध्यादेश यथास्थितिमा राख्न आदेश जारी गरेको हो। कानून बनाउने संसदको अधिकार क्षेत्र रहेकोमा त्यसलाई मिचेर अत्यावश्यक कामको रूपमा अध्यादेश जारी गर्न नहुने भन्दै सर्वोच्च अदालतले अध्यादेशलाई यथास्थितिमा राख्न आदेश दिएको हो। कानून निर्माण गर्ने अधिकार क्षेत्र कार्यपालिकाको नभई संसदको रहेको र त्यसलाई मिचेर अत्यावश्यक कामको रूपमा अध्यादेश जारी हुन नसक्ने अधिकार क्षेत्र रहेकोमा त्यसलाई मिचेर अत्यावश्यक कामको रूपमा अध्यादेश जारी हुन नसक्ने भन्दै सर्वोच्च अदालतले अध्यादेशलाई यथास्थितिमा राख्न आदेश दिएको हो। कानून निर्माण गर्ने अधिकार क्षेत्र संसदको रहेको अध्यादेशमा लेखिएको छ। कानून निर्माण गर्ने अधिकार विधायकमा निहित रहेको छ। राज्यको शासन व्यवस्था सञ्चालनको क्रममा एककदा विधायक संसदको अधिवेशन चालू नरहेको अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा सीमित अवधिसम्म प्रभावी रहने गरी अध्यादेश जारी गर्ने अधिकार कार्यपालिकालाई संविधानले प्रदान गर्ने अभ्यास पनि रहिआएको छ। अध्यादेशमा भनिएको छ, तर यसरी अध्यादेश जारी गर्ने कुरामा सीमा बन्देजहरू छन्। संविधानद्वारा निर्धारित सीमा बन्देज नागेर अध्यादेश जारी गर्न मिल्दैन। सरकारले शासकीय सुविधा वा अमुक राजनीतिक उद्देश्य प्राप्तिका लागि संसदलाई छलेर अध्यादेश जारी गर्दा संसदको अधिकार र प्रभावकारितामा अनुचित हस्तक्षेप हुन सक्ने आदेशमा भनिएको छ। नागरिकता दिने सम्बन्धमा नीतिगत व्यवस्था गर्ने विषय महत्त्वपूर्ण र संवेदनशील रहेको पनि सर्वोच्च अदालतले बताएको छ। नागरिकता दिने सम्बन्धमा नीतिगत व्यवस्था गर्ने विषय महत्त्वपूर्ण र संवेदनशील कुरा हो। वास्तविक नेपाली नागरिकले नेपाली नागरिकताको प्रमाणपत्र पाउनु नै पर्दछ भने गैर नेपालीलाई कानून बमोजिम प्रक्रिया पूरा गरेर अंगीकृत वा मानार्थ नागरिकता दिने जस्ता कुरामा बाहेक नेपाली नागरिकताको प्रमाणपत्र दिन सकिँदैन। गैर नेपाली व्यक्तिलाई नेपाली नागरिकताको प्रमाणपत्र दिन मिल्दैन। अध्यादेशको बुँदा नम्बर 5 मा भनिएको छ, नेपालको संविधान तथा नेपाल नागरिकता ऐन 2063 समेतमा रहेका प्रावधान तथा विभिन्न मुद्दाका सन्दर्भमा यस अदालतमा भएको व्याख्या र प्रतिपादित सिद्धान्त बमोजिम नागरिकताको प्रमाणपत्र प्रदान गर्न सकिने हुन्छ। सो बाहेक नागरिकता दिने सम्बन्धी नयाँ विषय थप गर्नुपर्ने वा भइरहेका ऐनको प्रावधानमा परिवर्तन गर्नुपर्ने भएको अवस्थामा यस्तो विषयमा व्यवस्थापिकाबाट निर्मित कानूनकै आधारमा नियमन र व्यवस्थित गरिनु वाञ्छनीय देखिन्छ। विषयको प्रकृतिबाट नै यस प्रकारको विषयलाई तत्काल केही गर्न आवश्यक परेको विषय भनी मान्न मिल्दैन। 6 वटा रिट निवेदकहरूको एकमुष्ट सुनाइ गर्दै संवैधानिक इजलासले यस्तो आदेश दिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटनको भोलिपल्ट जेठ 9 गते प्रधानमन्त्रीको सिफारिसमा अध्यादेश जारी गरेकी थिइन्। दर्शकबिन अब लागौं अर्को खबरतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा नियुक्ति गरेका 7 मन्त्री र 1 राज्य मन्त्रीले बिहीबार अपराह्न 4 बजे शपथ लिएका छन्। राष्ट्रपतिको कार्यालय शीतल निवासमा उनीहरूले पद तथा गोपनीयताको शपथ लिएका हुन्। राष्ट्रपति कार्यालयले बिहीबार विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विभिन्न मन्त्रालयमा मन्त्री र राज्य मन्त्री नियुक्ति गरेको जनाएको थियो। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा मिति 2078 1 महिना 31 गते गठित मौजूदा मन्त्री परिषदमा नेपालको संविधान बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा देहाय बमोजिमको नियुक्ति, हेरफेर र कार्य विभाजन गरी मन्त्री परिषद गठन गर्नु भएको छ। राष्ट्रपति कार्यालयले विज्ञप्तिमा भनेको छ।
गृह मन्त्रीमा खगराज अधिकारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा राजकिशोर यादव, सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा नैनकला थापा, कृषि तथा पशुपक्षी विकास मन्त्रीमा ज्वाला कुमारी शाह, वन तथा वातावरण मन्त्रीमा नारद मुनि राणा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा गणेश कुमार पहाडी र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने गरी मोहन बानियालाई मन्त्री नियुक्ति गरिएको छ। सञ्चार मन्त्री नियुक्ति थापा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलकी पत्नी समेत हुन्। त्यसैगरी आशाकुमारी विकलाई वन तथा वातावरण मन्त्रालयको राज्यमन्त्री नियुक्ति गरिएको छ। 2078 वैशाख 31 गते संसदको ठूलो दलको हैसियतको नेताको हैसियतले ओली अल्पमतको प्रधानमन्त्री बनेका थिए, तर संसदमा बहुमत पुर्याउन नसक्ने भन्दै मार्ग प्रशस्त गरेका ओलीले संसद विघटन गरेपछि मन्त्री परिषद पुनर्गठन गरेको यो दोस्रो पटक हो। विपक्षी पार्टीहरूले काम चलाउ सरकारको विस्तारलाई असंवैधानिक भन्दै आएका छन्। संसद पुनर्स्थापनाका लागि विपक्षी गठबन्धनका सांसदहरूले दायर गरेको रिटमाथि सर्वोच्चको संवैधानिक इजलासमा सुनाइ चलिरहेको छ।